हाम्रो नेपालमा विगत केही वर्षमा कोही जगतगुरु पनि भए कोही शंकराचार्य पनि भए शंकराचार्य हुनको लागि अयोग्य थे आफै गए जगतगुरु हुनको लागि अयोग्य थे आफै गए अनि तपाईहरुले यो कुरा बुझ्नु पर्यो नि त धर्ममा पनि सुसंस्कार सहितको धार्मिक यात्रा भएन भने लडिन्छ भन्ने कुरा अनि त्यो राजनीतिमा पनि तपाईहरुले कहिले कम्युनिस्टका नाममा कहिले कांग्रेसका नाममा धेरै अघिदेखि राजनीतिक यात्रा गर्नु भने सुसंस्कार राजनीतिक सुसंस्कार सहितको भएन भने त जनताको सामुन्ने र तपाईहरु रोडमा त जानुपर्ने रहेछ लड्नुपर्ने रहेछ दुई तिहाई जस्तो बलियो गठबन्धन ऐतिहासिक अवसर तपाईहरुले त्यहाँ च्युत गर्नु भने अनि त्यसको मूल आधार के त भन्दा धर्मलाई लत्याएको तपाईहरुले फेरि धर्मलाई नलत्याउनुस् यो मूल भूमि नेपाल सगरमाथा को देश हिमाल को देश तराई पहाड़ को देश सब धर्मावलंबी हो तर यो घर मूल वैदिक सनातन हिंदू धर्मावलंबी को यो देश घर हो इसमें कसैले दुई चार जना अभियंता ने दुई चार वर्ष खोक्नुस् धार्मिक अभियंता ने राजनीतिक अभियंता ने तो लड़न चाहिए तैयार गर्नुस् एक अस्त्र मात्र तपाईहरुले खाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईको वंशै च्युत हुन्छ विनम्र भन्छु म आज धार्मिक गुरु भएको कारणले तपाईहरुलाई यो नेपालको विकराल अवस्था दयनीय अवस्थामा म धार्मिक गुरु रोडमा आउनु पर्यो भने तपाईहरुको तीन पुस्ता सत्यनाश हुने छ र विधर्मी तपाईहरु आफ्नो धर्मको लागि जति पनि गर्नुस् तर यहाँ हिन्दूको लागि गाली गर्दै नहिनुस् केही अरु धर्मावलम्बी र केही अरु धर्मावलम्बीका राजनीतिक अभियन्ताहरू तपाईहरुलाई यो सुध्रिनको लागि र आफ्नो सुसंस्कारमा हिँड्नको लागि म आग्रह के गर्छु भने धर्मले के भन्छ भने तपाईँ सही किसिमले धारण गर्नुहोस् तपाईँ पवित्र उद्देश्य लिनुहोस् अरूको धर्ममाथि खेलबाड गर्नु भने तपाईँ कसको धर्म हुनुहुन्छ त्यो घरको घरबेटीकै विरोध गरेर लाग्नु भने तपाईँको हालत के हुनेछ यो घर त हिन्दूहरूको घर हो यहाँ तपाईँहरूले यो घरको विरोध गरेर लाग्नु भने के हुन्छ दुई चार दिन त तपाईँहरू खेल्नुहुन्छ यो माडे ऊ माडे यो धर्म त्यो धर्म यो गुरु ऊ गुरु त्यस्ता अभियन्ताहरूलाई हामीले राम्रोसँग ठेगाना लगाउनु जाने छ कि तपाईँहरू जुनसुकै धर्मको रहनुहोस् न तपाईँहरू जुनसुकै जातिको रहनुहोस् न हामी मानव विरोध चल्दैनौँ तर ईश्वर त बलियो छ नि त ईश्वरले त न्याय अन्याय छुट्याउँछ नि त यदि तपाईँहरूलाई हामीले हाम्रो धर्मको विरुद्धमा खेल्दाखेरि तपाईँको अभियान हेर्नुहोस् त केही अभियन्ताहरू फुस्रो ओट लाएर सुक्दै छ नि त अहिले सामाजिक अभियन्ताहरू पनि फुस्रो ओट लाएर अहिले सुक्दै छ नि त कोही रोडमा सुते कोहीलाई छाती नसमाए कोही लडाए कोही जेलमा गए आदि आदि भए के कारणले भन्दाखेरि धर्मको नाश गर्दा आफ्नो धर्म आफैले पतन गर्दा अनि हाम्रो समाजमा के छ भने टुप्पी भन्दा माथि त केही पनि छैन अनि त्यो टुप्पी बान्नेहरूले हामी धार्मिक गुरुहरू पनि कमजोरी धेरै असल त छैनौँ है यो पनि तपाईँहरूलाई भन्न चाहन्छु अनि त्यो हाम्रो शिरको टोपी खसाल्यौँ कसले खसाले कलियुगमा के भनेको थियो भने सत्ययुगमा जे छ त्यो कलियुगमा उल्टो हुनेछ भगवान्ले भन्नुहुन्थ्यो हामीलाई कलियुगमा पुज्न छोड्ने छन् कसले जसले सत्ययुगमा धर्म अँगाले ती धार्मिक अभियन्ताहरूले अनि संसदमा को रहेछ भन्दाखेरि हाम्रै उपल्ला जातका हाम्रा गुरुहरू यिनले संविधान धर्म निरपेक्षता बनाउनु भनेको आफ्नो वेद धर्म र संस्कारलाई च्याप्नु हो जसको फल अहिले भोगिरहेका छन् त्यसकारण धार्मिक धर्मलाई नलत्याउनुहोस् धार्मिक शुद्धिकरणमा लाग्नुहोस् धार्मिक गुरुहरूले भनेको सन्देश लिनुहोस् अनि हाम्रो राजसंस्था सहितको हिन्दू राज्य स्थापना गर्ने सहकार्यमा जुट्नुहोस् तपाईँहरूलाई हामीले भ्रष्टाचार गरेर दिउँ दस बाह्र वर्ष हामीले तपाईँहरूलाई मान्छे मार्न पनि दिउँ मौका तपाईँहरूलाई अहिले बर्मन लुट गर्ने मौका पनि दिउँ तपाईँहरूले आफ्ना छोरा छोरी पुग्नै नपुग्ने ठाउँमा पनि पुर्याउनु भयो अनि तपाईँका मिससम्मलाई चाहिँ घरबार गराइसक्नु भयो कति लुट्नुहुन्छ देशलाई अनि जनतालाई कति लुट्नुहुन्छ अनि तपाईँले के बनाउने भन्नुभयो खै बनाएको अब कति वर्ष लाग्छ अनि तपाईँलाई कति वर्ष दिनु पऱ्यो हामीले लुट्नलाई के कारणले भन्दाखेरि तपाईँले हिन्दूलाई लत्याउँदा हिन्दू परम्परालाई आफ्नो स्वधर्मलाई लत्याउँदा तपाईँको कारणले गर्दा तपाईँ चारजना नेताको कारणले सिर्फ
यी तीनटा दलका चारजना नेताको बेइमानीका कारणले अहिले हिन्दूहरू मात्रै नभनेर नेपालमा बसेका सम्पूर्ण मानव बस्तीलाई तपाईहरूले छ्या छ्या पार्नुभयो, हाम्रा युवा पुस्ताहरूलाई विदेशिनु पलायन हुनुपर्ने अवस्था पार्नुभयो, हाम्रा चेलीबेटीहरूलाई विधुवा पार्नुभयो। के कारणले भन्दाखेरि धर्म छोडेर, त्यस कारण हामी धार्मिक शुद्धिकरणको अभियानमा छौँ। गुरुलाई म एउटा प्रश्न सोध्छु, हिन्दू राष्ट्र र राष्ट्र संस्था बिना कुनै पनि राजनीतिक दलको सरकार पनि बन्न सक्दैन भन्नुभएको थियो केही समय अगाडि, होइन? अहिले त्यही स्थिति भएको छ, एकाएक प्रश्न पार्नु तपाईँ बोलेको कुराहरू थियो नि त्यतिखेर। अब समग्रमा त मैले यो कुराहरूलाई तपाईँलाई जानकारी दिइसकेँ कि नेपालमा यहाँ केही हाम्रो स्वधर्मीका स्व हाम्रो आफ्नो धर्मका अधर्मीहरू विधर्मीका अधर्मीहरूले खेल्ने एउटा थलो बन्यो। नेपालमा शान्ति समृद्धि विकास देश बनाउनको लागि सुशासनको देश बनाउनको लागि राष्ट्र संस्थासहित हिन्दू राज्य यदि भएन भने के हुनेछ, तपाईँहरूको सत्ता टिक्दैन, तपाईँको अभियान टिक्दैन, तपाईँको तपाईँ जनतासँग पटक पटक रोडमा जानुपर्छ, तपाईँको सङ्गठन पटक पटक खण्डन भइरहन्छ विखण्डन भइरहन्छ। त्यस कारण त्यो तपाईँको राजनीति यात्रालाई पनि एकात्मक बनाउनको लागि विकासित देश नेपाललाई अग्रसर बनाउनको लागि यो धर्ममा किन चलाउनु भयो, त्यस कारण यो धर्म यदि चलाउनु भयो भने तपाईँ यसरी खण्डित हुनुपर्छ, हामीले यो भनेका हौँ। यदि राष्ट्र संस्थासहित हिन्दू राज्य स्थापना नहुन्थ्यो हामी लड्छौँ, कसरी लड्छौँ, दुई तिहारले लडा जस्तो, हामीले पहिला काङ्ग्रेसले लडाएको, काङ्ग्रेसका केही राजनीतिक दलका काङ्ग्रेसका केही यो गएको चुनावमा जस्ता पाता पनि भनी सुन्यो नि, तपाईँले सुन्नुभयो नि, भ्रष्टाचारको कुरा सुन्यो, जस्ता पाता सुन्यो, यो कसले खिलाएको यो कारवाही भन्दाखेरि ईश्वरीय शक्तिद्वारा भगवान् ती अपराधीलाई फेरि संसद जस्तो गरिमामय थलमा प्रवेश गर्न नपाउन् भनेका थियौँ, हामीले पाएनन्। अब हामीले के भन्यौँ, भगवान् यी कम्युनिस्टहरूले दुई चारजना बेइमानीहरूले आफ्नै धर्मावलम्बीका आफ्नै वंशका यी बेइमानीहरूले हाम्रो धर्ममाथि धेर खेलबाड गरेर राजनीति अस्थिरता खेलाएर जनतामाथि धेर बेइमानी गरेर भ्रष्टाचार चुरुमा गरेर देश बेचे, यिनीहरूको अस्तित्व नाश गरिदेऊ भनेर हामीले पटक पटक ध्यान गऱ्यौँ। जम्मैलाई होइन त, तिनका कसैको चाहिँ भत्काको केसमा बेजिती भए, कोही भट्टाचारको केसमा, अनि फेरि त्यसलाई सुशासन पनि ती नेतृत्व तहले दिन सकेनन्, किनभने उनी पनि बेमानी थिए। यदि उसलाई थुनियो भने, यदि ब्लकारीलाई समाइयो भने, यदि भ्रष्टाचारीलाई समाइयो भने त्यसको हिस्सा त उनी पनि थिए नि। त्यसकारण यस्तो अवस्था गुज्रिनुभन्दा नेपालमा हिन्दू राष्ट्र संस्थासहित हिन्दू राज्य यदि स्थापना भएन भने हामी लड्छौँ, राष्ट्र संस्था लड्दैन भने, केही बेमानी हिन्दूहरू लड्दैनन् भने, यहाँ त बहुमत छ नि त, तपाईँलाई थाहा होला, बहुमत भनेको त बहुमतै हो नि त, जसले जति पेले पनि, दसजना हिन्दू मरे पनि त हिन्दू त सङ्ख्या त यहाँ त धेरै छन्, अनि कति लड्नुहुन्छ, हिन्दूको दिमाग कति बोट्नुहुन्छ, यस अर्थमा हामीले भनेका थियौँ। त्यस कारण यो अवस्था नहुन्थ्यो हामी लड्छौँ, तपाईँहरू खेप नतार गर्नुहोस्, त्यही भनेका हौँ हामीले। जस्तो राजनीतिमा धर्म चाहिँ छिरेन है, तर धर्ममा चाहिँ राजनीति छिर्यो नि, होइन? धर्ममा सही कुरा गर्नु हो, मैले के पनि भन्ने गर्छु भने धार्मिक अभियन्ता बन्नको लागि, योगी महाराज बन्नको लागि, योगी भनेको यहाँ कतिपय योगीहरूले के पनि पहेँलो वस्त्र धारण गरेपछि बिहान 10-15 मिनट एक्सर्साइज गरेर एकछिन उफ्रेर योगी हुँदैन, ऋषित्व प्राप्त गर्न लायकको त्यो सिद्ध पुरुष, त्यो योगभ्यासमा लिन भएको, समाजमा राजनीति नगरेको, शुद्ध धर्ममा लागेको योगी भगवान्सँग, मानव आत्मा र भगवान्को आत्मासँग मिलन गर्न सक्ने व्यक्ति त्यो योगी हो। अहिले त्यसै योगी भइन्छ, अनि कतिपयले के भन्ने गर्छन् भने जगद्गुरु भन्छन्, यो चाहिँ हाम्रो धर्ममा ठुलो खेलबाड भयो, त्यस कारण मैले भनिगरेको थिएँ कि एकजना महिलाले शङ्कराचार्य हुने भए भनेर केही सङ्गठनले बोकेर हिँडे, मैले हाम्रो तपोभूमि व्यासको तपो पावन भूमिमा गएर तिनको कार्यक्रमको विरुद्धमा लडेँ मैले आम्ने सामने, तिन सिद्धिन् अहिले छैनन्, कता महामण्डले स्वर भने महामण्डले पनि त्यसको अहिले मैले किन व्याख्या गरौँ, अनि त्यस पछाडि एउटा जगद्गुरु भनेर हिँडेँ, जगद्गुरुको अर्का पाठ उनलाई सिकाइदिएँ मैले, त्यस्तै नेपालमा अर्का पनि एकजना जगद्गुरु छु भन्दैछन्,
जगतगुरु चाहिँ कसरी भइन्छ भन्ने कुरा तिमीलाई थाहा छैन, कति संख्यामा के प्रावधान छ त्यसको, मापदण्ड के छ थाहा छैन। अनि अनि त्यस पछाडि केन वस्त्र धारण गरेको छ, राजनीतिक अभियान गर्दैछ, त्यो धर्मको विकृति हो। धर्म राजनीति चाहिँ त्यो धर्ममा छिरेको, धर्मको यात्रा गर्ने धार्मिक अभियन्ताले ती योगीले विशुद्ध धर्मको यात्रा गरेनन् भने फेरि हाम्रो अस्त्र खानेछन् र यिनले नै धर्मको भनेपछि राजनीतिको चर्चा गर्नुभन्दा पनि धार्मिक शुद्धिकरणमा चाहिँ लाग्नुपर्ने देखियो नि त गुरुहरू त। भौतिकवादमा भन्दा आध्यात्मिकवादमा विश्वलाई सञ्चालन गर्छ, जस्तो चारवेद धर्मको मुटु हो भने यसबाट आएको ज्ञान जगतको मुटु हो, ज्ञानले नै संसार चल्छ नि त, बिना ज्ञानको त कोही चल्दैन भने हामी त्यो ज्ञान प्राप्त गर्नको लागि त आफ्नो कुल संस्कार वंश आफ्नो धर्मको लागि त पवित्र त हुनु पर्यो नि। त्यो पवित्र व्यक्तिले त्यो पवित्र पुरुषले राजनीति यात्रा पनि असलसँग गर्न सक्छ, देशलाई चिनाउनेछ, समाजलाई चिनाउनेछ र धार्मिक यात्रा पनि असलसँग चरित्रवानसँग सञ्चालन गर्नेछ। त्यसकारण धर्म गरेले विशुद्ध धर्मको यात्रा गर्नुहोस्, राजनीति गरेले विशुद्ध यात्राको राजनीति गर्नुहोस्, तर पवित्र शुद्धिकरण भएर हामीले यो भनेका हौँ। अब तपाईँहरू त अहिले वैज्ञानिक युगमा हुनुहुन्छ, यो तपाईँहरू यी राजनीति बेइमानीले पनि भन्ने गर्छन् वैज्ञानिक युग, हामी पनि भन्छौँ वैज्ञानिक युग, यिनले सोचेको भन्दा 20 गुणा पहिला हामीले सोचेका हुन्छौँ कि वैज्ञानिक युग कस्तो हुनेछ, त्यसको परिभाषा हामीलाई थाहा छ। भाषणमा वैज्ञानिक युग भन्ने, त्यो वैज्ञानिक युग त कसले चाहँदैन र देशमा विकास। एउटा ध्यानी गुरुले के चाहन्छ भने आफू जन्मेको जन्म थलोमा जन्मभूमिमा अनि आफ्नो मानव बस्तीमा समाजमा विश्व जगतको मानव समाजको हित होस्, कसरी हित हुन्छ यो सृष्टि, कसरी हितको मार्गमा जान सक्छ, मानवीय बस्तीहरू कसरी हितको बाटोमा लाग्न सक्छन् भन्ने सोचेको हुन्छ। अनि त्यो धार्मिक विश्व विसङ्गतिमा लाग्दाखेरि राजनीतिक विसङ्गति आयो, धार्मिक आचरण त्याग्दा आफ्नो परम्परालाई त्याग्दा चरित्रहीन राजनीतिक अवस्था आयो, अनि त्यो त्यो चरित्र त्यो राजनीतिहीनताको चरित्रले हामीहरू धर्मलाई विकृति ल्याउँछ अनि हामीले धार्मिक युद्ध गर्न बाध्य हुन्छौँ, हामी खप्नुपर्ने हुन्छ। हामी यहाँ जति पनि 82% हिन्दूहरू छौँ, हामी शान्तिको बाटोमा छौँ, यदि हामीलाई ढुङ्गा हाम्रो घरमा ढुङ्गा हान्दैछन् भने केही बेइमानीहरूले भने हामी त्यसमा जे पनि हान्न तयारी छौँ। त्यसकारण धार्मिक युद्ध नेपालमा पहिला शुद्धिकरण हामी पवित्रको उद्देश्य लिन्छौँ, शुद्धिकरण गर्छौँ, मानेन भने के गर्ने त, धार्मिक अस्त्र छोडिदिने हो, च्युत गरिदिने हो। त्यसको उदाहरण हामीले काङ्ग्रेसलाई ठेगाना लगायौँ, यो कसैले गर्यो भने 63 सीता बाबाले गर्यो, अहिले गोली हान्छ भने मलाई प्रभाव छैन, किनभने धर्मको लागि मर्नु भनेको त्यो महान् त हो, ती शास्त्रीय राजनीतिज्ञहरूले पनि बुझेका छन्। र अहिले त्यसको लगत्तै हामीले के भनेका छौँ भने अब आउने आगामी दिनहरूमा राजतन्त्र जिन्दाबाद, कङ्ग्रेस तन्त्र सुधारवाद, कम्युनिस्ट तन्त्र पतनवाद भनेका थियौँ हामीले। यो यो वक्तव्य तपाईँले केही महिना 2-4 महिना अगाडि नै हेर्नु होला, त्यो मेरो अन्तर्वार्ता त्यो भनिएको थियो, अहिले त्यही नै हुन गयो। यदि काङ्ग्रेसलाई सुधारवादमा लागेन भने गएको चुनावमा उसले बुझिसकेका छ, अब कङ्ग्रेस कम्युनिस्ट पतनवादमा लाग्यो, पतनवाद भनेको नै धर्मको चरित्रहीनताको बाटो हो। त्यसकारण फेरि पनि यो सुधारमा आएन भने फेरि धार्मिक युद्ध, हामी खप्न बाध्य भयौँ, खप्न बाध्य न पार्नुहोस् भनिएको। धार्मिक द्वन्द्वमा जान चाहनुहुन्छ तपाईँहरू? धार्मिक द्वन्द्वमा लग्यो हामीलाई, हाम्रो घरमा ढुङ्गा हान्यो भने त हामी त जे पनि प्रहार गर्छौँ नि त, हामी त मानव हितको लागि लागेका हौँ, थोरै हामी तरबार लिएर गएका छौँ, हामीले 17,000 चाहिँ थोरै कत्लेआम पारेका छौँ, हामी त तिनीहरूको साथमा छौँ नि। अलिकति गुरुहरूले दिने ज्ञान र अहिले बोलिएको अभिव्यक्तिमा अलिकति विरोधाभास भएन र? सत्य कुरा बोल्नु, तपाईँ पनि भएसक्दो धार्मिक अभियानमा लाग्दा राम्रो, किनभने बुद्धले बुद्ध सरल र शान्ति स्वभावका थिए, बुद्ध गरिबसँग प्रीति साथे धनीको लालचीपनादेखि टाढा रहन्थे, यो हामीलाई थाहा छैन र? बुद्धले धार्मिक युद्ध गर्न पाउँदैन थिए, उनले धार्मिक शुद्धिकरण गर्न पाउँदैन थिए, उनले शान्तिको कामना मात्रै गर्न पाउँथे आफ्नो धर्मको लागि। हामीलाई किन जन्म दिए त भन्दाखेरि गुरुहरूको एउटा मार्ग हुन्छ कि
आफ्नो भूमि र आफ्नो धर्मलाई बलियो बनाउनको लागि शुद्धिकरणको बाटो चाहिँ कस्तो हुन्छ भन्दाखेरि शुद्ध आफ्नो धर्मका बेइमानीको विरुद्धमा र विधर्मीले गरेका खेलेका विकृति विसङ्गतिको विरुद्धमा मानव हित विपरीत कसैले खेल्दैछ भने त्यहाँ हामीले युद्ध गर्न बाध्य हुन्छौँ। तरबार हान्दैनौँ, हामी धार्मिक अस्त्र हान्छौँ। धार्मिक अस्त्र हानेपछि जसरी अहिले नेताहरू जनताको सामुन्ने नाङ्गिने यही नै हो नि, सरल छ यो बुझ्न र सरल छ। र यो कारणले मेरो वक्तव्य अथवा मेरो ज्ञान अहिले मैले ज्ञान अब 5 वर्ष पछाडि दिने हो, ज्ञान नपाएर होइन, धार्मिक युद्ध खप्न बाध्य भएको कारणले यो भन्नु परेको हो। जसरी हामी आक्रोशित जस्तो देख्छौँ तर हामी कठोर होइनौँ। जसरी यहाँले भन्नुभयो नि नेताहरू नाङ्गिए भनेर, अहिले गुरुहरू पनि नाङ्गिने क्रम त दिनानुदिन बढ्दै गएको छ। अनि मैले भन्ने त अघि नै तपाईँहरूलाई भनिसके नि त, सही प्रश्न गर्नुभयो कि धार्मिक शुद्धिकरण पनि आवश्यक छ। मैले भने शङ्कराचार्य हुन पनि खोजे, जगद्गुरु पनि हुन खोजे, जसको शङ्कराचार्य हुनलाई त्यसको कति गुणात्मक भगवान्को आशीर्वाद चाहिन्छ, अनि जगद्गुरु हुनको लागि कति चाहिन्छ। जगद्गुरु भनेको 33 कोटि भगवान्को साक्षात्कार भएको व्यक्ति हुनुपर्छ, अनि यो ज्ञान नभएका व्यक्तिहरू जगद्गुरु हुने त्यो धर्मको धर्ममा नाङ्गिएका नाङ्गोपना हो, त्यो पनि नाङ्गोपना हो। यस यो नगरौँ हामी। अध्यात्म भनेको ईश्वरीय सत्ययुगको सृष्टिदेखि चल्दै आएको ईश्वरीय संसारलाई अनुभूत गराउने प्रेममय बाटोमा, भगवान्को प्रेममय बाटोमा चलाउने एउटा ज्ञानको मार्ग हो नि त। यो पवित्र मार्गलाई हामीले समान नदिने हो,